सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार म सुन्दर सिंह गोरको तर्फबाट र आज क्लास विशेष गरी साथीहरू हामीले हाउ टु जेनेरेट द ट्रेङ्गल भन्ने विषयमा आज क्लास रहेको छ साथीहरू त्योभन्दा पहिला चाहिँ सबभन्दा पहिला के गर्नु पऱ्यो त साथीहरू यो म्याक्सिमाइजमा जानुपर्ने हुन्छ यहाँ क्लिक गर्नुपर्ने हुन्छ साथीहरू यो गरी गरिसकेपछि अब हामीले यो ग्राफलाई सिम्पल ग्राफ लिनुपर्ने हुन्छ त्यसको लागि यहाँनिर क्लिक गर्ने साथीहरू र यहाँ ओके गरिदिनु पर्ने हुन्छ ओके गरिसकेपछि अब यो ग्राफलाई मैले तलतिर लिएँ साथीहरू तलतिर राखेँ हेर्नुहोस् यसरी राखेँ मैले यो राखिसकेपछि सबभन्दा पहिला अब हामीले कसरी ट्रिएङ्गललाई चाहिँ कसरी चाहिँ हामीले जेनेरेट गर्ने भन्दाखेरि पहिला के गर्नु त के गर्ने त कुनै मैले तिनवटा पोइन्ट लिन्छु साथीहरू है तिनवटा पोइन्ट ड्र गर्नुको लागि के गर्ने त अप्सन सेकेन्डमा जाने साथीहरू यहाँनिर फर्स्ट अप्सन आउँछ तपाईँको पोइन्ट ओके गर्ने मैले दुई एउटा पोइन्ट यहाँ लिएँ एउटा यहाँ लिएँ मैले र एउटा मैले यता लिएँ है साथीहरू एउटा मैले यता लिएँ हो ए बी र सी पोइन्ट मैले ड्र भएको अवस्था छ साथीहरू त्यसपछि मुटुलमै जाने मुटुलमा गइसकेपछि अब के गर्ने त सबैले जोड्नु पऱ्यो साथीहरू एबिबिसी र सी सिएबी बिसी र सिएलाई हामीले जोइन गर्नुपर्ने हुन्छ त्यसको लागि सेगमेन्टमा जानुपर्ने हुन्छ थर्ड अप्सनमा यहाँ सेगमेन्ट जस्तो साथीहरू ओके गर्ने त्यसपछि ए र बी जोड्ने जोइन गर्ने त्यस्तै सिमिलरली बी र सी र अनि सी र एलाई हामीले जोइन गर्नुपर्ने हुन्छ साथीहरू यो गरेपछि हाम्रो यो ट्रेङ्गल ड्र भएको अवस्था छ साथीहरू यसरी सिम्पल तरिकाले हामीले गर्न सक्छौँ साथीहरू हेर्नु होला अब हेर्नु होला साँथीहरू अब हामीले यो जीलाई छ नि हेर्नु होला साथीहरू यो जीको चाहिँ भेल्यु अब यो प्रत्येक साइडको हामीले लेन्थ पनि राख्नु पर्यो भने चाहिँ के गर्ने त साथीहरू हेर्नु होला त्यो भन्दा पहिला अब के गर्ने त यो एफ जी र यसलाई हामीले हटाउनु पर्यो भने चाहिँ यदि तपाईले हटाउनु मन लाग्यो भने के गर्नु के गर्न सक्नुहुन्छ त भन्दा खेरि यहाँ राइट क्लिक गर्नुपर्ने हुन्छ साथीहरू यहाँ सो लेभलमा बोकेर क्लिक गर्दिनु गरिदिनुपर्ने हुन्छ सिमिलरली यसलाई पनि त्यही गर्न सक्नुहुन्छ त्यही गर्ने र यसलाई पनि त्यही गर्ने यसो गर्दा यो हटेको अवस्था साथीहरू अब हामीले यो लाइनलाई पहिला बोल्ड गर्न सक्नु पऱ्यो साथीहरू बोल्ड गर्नको लागि के गर्ने त यसमा लाइन लाइनमा क्लिक गरेपछि तपाईँको यस्तो आउँछ साथीहरू यो कलर पनि बनाउन सक्नुहुन्छ है साथीहरू होला कलर पनि बनाउन सक्नुहुन्छ र यो लाइनलाई तपाईँले बोल्ड बनाउनु पऱ्यो भनेपछि यसलाई के गर्ने त तपाईँले बढाउन सक्नुहुन्छ हेर्नुहोस् न यसरी बढ्छ है यसको कलर पनि राख्न सक्नुहुन्छ साथीहरू त्यस्तै गरी सिमिलरली यो लाइनलाई पनि त्यही गर्न सक्नुहुन्छ मैले अहिले ब्ल्याक राखेँ साथीहरू त्यस्तै ते गरी यो लाइनले पनि यो लाइन सेगमेन्टले पनि त्यही गर्न सक्नुहुन्छ यसलाई बढाउने साथीहरू यसरी हेर्नु होला बढेको अवस्था छ अब के गर्ने त त्यसपछि हेर्नु होला साथीहरू अब यो बिचमा ट्रेङ्गललाई चाहिँ हेर्नु होला अब के गर्नुपऱ्यो त एबी र सिलाई एबी र सिलाई हामीले के गर्नुपऱ्यो पोलिगन गर्नुपर्ने हुन्छ साथीहरू होला त्यसपछि के गर्ने त पोलिगनमा जाने यहाँ फर्स्ट अप्सन आउँछ साथीहरू ओके के गरेपछि तपाईँले ए पी सी र एमा हामीले क्लिक गरिदिनु पर्ने हुन्छ यसो गर्दा यो पोलिगन भइसकेको अवस्था छ साथीहरू हाम्रो त्यो पछि अब के गर्ने त म टुरमै जाने साथीहरू अब हामीले हेर्नु होला यसमा हामीले यसलाई चाहिँ यो ट्रेङ्गललाई कलरफुल बनाउन सक्छौँ साथीहरू यहाँ पिचमा गएर क्लिक गरिदिनु गर गर पर्ने हुन्छ त्यसपछि चाहिँ तपाईँले कुन कलर राख्ने त साथीहरू भन्दाखेरि मैले यहाँ ग्रिन कलर राख्न खोजेँ ग्रिन कलर यस्तो आएको छ साथीहरू अब यसलाई चाहिँ तपाईँले ग्रिन कलरलाई तपाईँले बोल्ड बनाउनु खोज्नुभयो भने त्यो अलिकति गाढा बनाउनु खोज्नुभयो भने तपाईँले यसलाई बढाउँदै जानुपर्छ हेर्नुहोस् न साथीहरू मैले फुल बनाएँ फुल बढाएँ यति बढाएँ त्यसपछि फेरि ओके गरिदिने साथीहरू यसो गरिसकेपछि अब के गर्ने त साथीहरू होला यो गरिसकेपछि मैले यो यिनीहरूलाई हटाउनुलाई के गर्ने त राइट क्लिक गर्ने साथीहरू यसलाई पनि त्यही गर्ने राइट क्लिक गर्ने सोलेबल गरिदिने सो लेभल लेबल गरिदिनुपर्ने हुन्छ साथीहरू हेर्नु होला यसलाई पनि त्यही गर्ने यो पनि हटीको अवस्था छ यसलाई पनि त्यही गरिदिने साथीहरू यसलाई अलिकता यता साह्रो साथीहरू यसलाई हटाइदिने यसलाई पनि अलिकति यता साह्रो अनि गरौँ साथीहरू यो हट्छ फेरि सिमिलाले यसलाई पनि हटाइदिउँ साथीहरू अलिकता उता लाग्ने र हटाउँदिने साथीहरू यसलाई एकछिन यसलाई अलिकता यसलाई यता राखौँ र हटाउँ साथीहरू यसरी हटाउन सकिन्छ साथीहरू अब के गर्नु पऱ्यो त हामीले एबिबिसी र सिएको साइडको लेन्थ हामीले राख्नु पऱ्यो भने चाहिँ के गर्ने त साथीहरू यसमा ओके गर्ने ओके गरेपछि तपाईँको यहाँ यस्तो आउँछ साथीहरू यहाँनिर हेर्नु होला तपाईँको यहाँनिर यस्तो अप्सन छ ओके गरिदिनु पर्ने हुन्छ यहाँनिर भेल्यु मात्र तपाईँले लिनुभयो भने तपाईँले यो लेन्थ आउँछ साथीहरू त्यस्तै गरी यसलाई पनि ओके गर्ने साथीहरू यसको पनि लेन्थ तपाईँले चाहियो भने मात्रै के गर्ने त भेल्यु मात्रै जानुपर्ने हुन्छ यसो यो पनि आइसकेको अवस्था साथीहरू त्यस्तै गरी सिमिलर यसलाई पनि ओके गर्ने यसरी आउँछ साथीहरू अब हामीले के गर्नुपऱ्यो त यसलाई अलिकता यता राख्ने साथीहरू यसलाई पनि अलिकता यता साह्रौँ यसलाई यति साह्रो अब के गर्नुपऱ्यो त अब एङ्गलहरूलाई पनि मेजर गर्नुपर्ने हुन्छ साथीहरू एङ्गल राख्नुलाई के गर्ने त यहाँ अप्सनमा जाने साथीहरू र एङ्गलमा छ हामीले काउन्टर क्लक वाइजमा जानुपर्ने हुन्छ साथीहरू क्लक वाइज डिरेक्सनमा हामीले गर्नुपर्ने हुन्छ यो र यो आइसकेको अवस्था छ साथीहरू सिमिलरली फेरि यो गर्ने साथीहरू र यो एङ्गल पनि आइसकेको अवस्था छ त्यस्तै गरी सिमिलरली यो एङ्गल र यो एङ्गल र यो एङ्गल पनि आइसकेको अवस्था छ साथीहरू त्यसपछि मुटुलमै जाने अब यो एङ्गलहरूलाई तपाईँले भित्र राख्न सक्नुहुन्छ साथीहरू यसरी अब एङ्गललाई तपाईँले कलरफुल बनाउनलाई के गरेँ त यसलाई चाहिँ ओके गर्ने र मैले रेड राखेँ साथीहरू अब रेड बढाउनलाई यसलाई पढाउने साथीहरू मैले यसलाई फुल राखेँ है हेर्नु होला फुल भयो त्यस्तै गरी सिमिलरली यो एङ्गललाई पनि तपाईँले राख्न सक्नुहुन्छ यो एङ्गललाई ओके गरेपछि तपाईँले यसलाई पनि रेड बनाउनु खोजेँ मैले साथीहरू यो एङ्गललाई पनि मैले के बनाएँ त रेड बनाउनु खोजेँ त्यसपछि यसलाई के गर्नु त रेड बनाउने साथीहरू र यसलाई पनि बढाउने साथीहरू फुल बनाइदिने यसलाई राम्रो देखियो यो अल्फा एङ्गल यो बिटा एङ्गल हेर्नु होला साथीहरू त्यस्तै गरी सिमिलरली यसलाई पनि तपाईँले बनाउन सक्नुहुन्छ ओके गर्ने ओके गरेपछि तपाईँले यसलाई पनि रेड बनाउन सक्नुहुन्छ र यसलाई त तपाईँले बनाउन सक्नुहुन्छ यहाँ यसरी अब हामी क्लिक गरिदिने साथीहरू अब यो अल्फा एङ्गल बिटा एङ्गल र गामा एङ्गल हाम्रो आइसिपीको अवस्था छ ट्रेङ्गलको सबै साइड पनि आएको अवस्था छ साथीहरू त्यसपछि अब यो ट्रेङ्गलको एरिया तपाईँले निकाल्न चाहनुहुन्छ भने के गर्ने त यसमा जाने साथीहरू अप्सनमै जाने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एरिया भन्ने देख्न सक्नुहुन्छ र बिचमा गएर तपाईँले ओके गरिदिनु भयो भने यो हुन्छ यदि यो यसलाई तपाईँले आफ्नो कलरमा राख्न सक्नुहुन्छ बोल्ड राख्नु सक्नुहुन्छ यसमा ओके गरिदिने साथीहरू सा, गर होला त्यसपछि योलाई अलिकता तपाईँले साइज बढाउन सक्नुहुन्छ र एक कलर गर्नु चाहनुहुन्छ भने कलर गर्न सक्नुहुन्छ साथीहरू यसमा तपाईँले रेड कलर राखेँ मैले यसरी गर्न सक्नुहुन्छ र यसलाई चाहिँ अब हेर्नु होला साथीहरू यसलाई अगाडि सार्नु सक्नुहुन्छ यसरी ल यसरी हामीले एट्र्याक्टिभ तरिकाले चाहिँ ट्रिएङ्गललाई ड्र गर्न सक्छौँ साथीहरू यसको साइड्सहरू पनि ड्र गर्न सकिन्छ र एङ्गलहरू पनि ड्र गर्न सक्छौँ भन्दै फेरि मेरो यदि यो भिडियो तपाईँलाई मनपर्छ भने लाइक सब्सक्राइब र कमेन्ट गर्नुहोला साथै नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न अनुरोध गर्दै फेरि पनि यस्तै यस्तै मेरो क्लास हेर्नुको लागि यदि चाहनुहुन्छ भने युट्युबमा फलो गर्नुपर्ने हुन्छ साथीहरू भन्दै म आज क्लासबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद